भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ मेरो फेसबुक पेज अकाउन्टिङ इन्फर्मेसन र मेरो टेलिग्राम च्यानल चाहिँ अकाउन्टिङ इन्फर्मेसनलाई जोइन गर्नुहोला, जसबाट चाहिँ तपाईँले अकाउन्टका विभिन्न इन्फर्मेसनहरू, अकाउन्टको सम्बन्धित विभिन्न नलेजहरू चाहिँ ती पेजबाट पनि तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँहरू जोइन गर्नुहोला। हेलो स्टुडेन्ट्सहरू, आज फेरि म तपाईँहरूसम्म चाहिँ एउटा नयाँ युनिट चाहिँ लिएर आएको छु। तपाईँहरूलाई चाहिँ आज म क्यास फ्लो स्टेटमेन्टको एकदम इजिएस्ट फर्ममा चाहिँ कसरी क्यास फ्लो स्टेटमेन्टलाई सल्भ गर्न सकिन्छ त्यो सिकाउने छु तपाईँहरूलाई। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामीले खास गरी क्यासको बारेमा हामीले यसमा विभिन्न इन्फर्मेसनहरूको आधारमा क्यासको इनफ्लो अथवा आउटफ्लोलाई हामी विभिन्न तीनवटा स्टेपमा चाहिँ हामीले देखाउने गर्छौँ। क्यासको इनफ्लो र आउटफ्लोलाई हामी विभिन्न तीनवटा स्टेपमा हामीले देखाउने गर्छौँ। भने पहिलो स्टेपलाई हामी अपरेटिङ एक्टिभिटिज भनिन्छ, दोस्रोलाई इन्भेस्टिङ भने, तेस्रोलाई हामी फाइनेन्सिङ एक्टिभिटिज गरेर हामीले तीन स्टेपमा चाहिँ यसको क्यास फ्लोको एक्टिभिटिजहरूलाई रेकर्ड गर्ने काम चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टमा गर्छौँ। भने हामीले कस्तो खालको इन्फ्लो अथवा आउटफ्लोलाई हामी अपरेटिङमा देखाउने, कस्तो खालको इन्फ्लो वा आउटफ्लोलाई हामी इन्भेस्टिङमा देखाउने, भने कस्तो खालको अपरेटिङ वा इन्फ्लो वा आउटफ्लोलाई हामी केमा फाइनेन्सिङमा देखाउने भन्ने कुरा नै यो हिसाबमा सबैभन्दा ठुलो समस्या रहन्छ। त यसको नि एकदम सिम्पल तरिका छ। तपाईँले अपरेटिङ भनेको डेली बेसिसमा आफ्नो फर्मलाई सञ्चालन गर्नको लागि चाहिने क्यासको इन्फर्मेसनहरू चाहिँ हामीले कुनमा देखाउनु पर्यो? अपरेटिङ भनेको सञ्चालन गर्दाखेरि लाग्ने विभिन्न किसिमका कुन ठाउँबाट क्यासहरू आए, कुन ठाउँमा हाम्रो क्यास गए, त्यस्ता खालका विभिन्न इन्फ्लो र आउटफ्लोलाई हामी अपरेटिङमा देखाउँछौँ। अपरेटिङमा सिम्पल्ली हामीले के कुरा देखाउने भन्दा पहिलो कुरा भनेको हाम्रो करेन्ट एसेट्स जति पनि छन्, करेन्ट एसेट्सहरूलाई हामी कहाँ देखाउँछौँ? अपरेटिङ एक्टिभिटिजमा। अर्को 2 नम्बरमा छ करेन्ट ल्याबिलिटिजहरू। करेन्ट ल्याबिलिटिजहरू पनि जति पनि छन् हामी तिनीहरूलाई सबलाई हामी केमा देखाउँछौँ? यही अपरेटिङमा देखाउँछौँ। भने अर्को भनेको तपाईँको 3 नम्बरमा जति पनि एक्सपेन्सेसहरू छन्, ती सबै एक्सपेन्सेसहरू र जति पनि हाम्रो इन्कमहरू छन्, ती सबै इन्कमहरूलाई हामी कहाँ देखाउँछौँ त? अपरेटिङ एक्टिभिटिजमा। त अपरेटिङमा हाम्रो के छुट्नु भएन? करेन्ट एसेट छुट्नु भएन, करेन्ट ल्याबिलिटिज छुट्नु भएन, एक्सपेन्सेसहरू छन् भने एक्सपेन्सेसहरू छुट्नु भएन, इन्कमहरू छन् भने इन्कमहरू छुट्नु भएन। त यी कुराहरूलाई हामीले केमा देखाउँछौँ? अपरेटिङ एक्टिभिटिजभित्र हामी यति कुरालाई नछोडिकन देखाउँछौँ। के? करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिज, एक्सपेन्सेस, इन्कम। यी 4वटा कुराहरू याद राख्नुहोस्। भने इन्भेस्टिङ भनेको के हो त? इन्भेस्टिङ भनेको हाम्रो व्यवसायले कुन ठाउँमा पैसाको लगानी लगायो अथवा कहिलेकाहीँ के हुनसक्छ, लगानीबाट पैसा रिटर्न लिएको नि हुनसक्छ। भनेपछि कुनै पनि व्यवसायले लगानी लगाउनु भनेको कुनै फिक्स एसेट्सको पर्चेस गर्नु हो। भनेपछि हामी इन्भेस्टिङ एक्टिभिटिजमा के देखाउँछौँ भन्दा यसमा फिक्स एसेट्स र इन्भेस्टमेन्ट देखाउँछौँ। यति 2टा कुरालाई यसमा ख्याल राख्ने। यसमा एउटा फिक्स एसेट्सहरू देखाइन्छ, अर्को इन्भेस्टमेन्टहरू। यो 2टा कुरालाई हामी यसमा देखाउँछौँ। भने अब लास्टमा हाम्रो आउँछ फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ भनेको के हो भन्दा हामीले कुन ठाउँबाट, कुन स्रोतबाट पैसाहरू लिग्यौँ र त्यो लिगेको पैसाहरू हामीले कतै रिफन्ड गरेको छौँ कि नै अथवा फिर्ता दिएको छौँ कि नै, ती कुराहरूको रेकर्ड हामी फाइनेन्सिङमा गर्छौँ। जस्तै फाइनेन्सिङको सबैभन्दा पहिलो सोर्स भनेको सेयर क्यापिटल हो। हामीले फाइनेन्सिङ कलेक्सन गर्ने भनेको पहिलो सोर्स भनेको सेयर क्यापिटल। अर्को हुनसक्छ सेयर प्रिमियम छ भने प्रिमियमलाई नि यहीँ राखिदिनुहोस्।
सेयर प्रिमियम। अर्को तपाईँको डिभेन्चरबाट हामी पैसा ल्याएछौँ भने डिभेन्चरलाई नै यसैमा देखाउँछौँ। डिभेन्चरपछि अर्को लोन थ्रु हामी पैसा लिएछौँ भने ब्याङ्क लोन अथवा लङ टर्म लोनहरू छन् भने यिनीहरूलाई नै हामी यसैमा देखाउने भन्छ। सिम्पल। हाम्रो अपरेटिङमा गयो 4 किसिमका क्यासको इनफ्लो तथा आउटफ्लोहरू, करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज, एक्सपेन्सेस, इन्कम। भने इन्भेस्टिङमा दुईवटा कुरालाई हामी विशेष ख्याल गर्छौँ, फिक्स एसेट्स, इन्भेस्टमेन्ट। भने फाइनेन्सिङमा सेयर क्यापिटल, सेयर प्रिमियम, डिभेन्चर र लोनहरूमा ब्याङ्क लोन अथवा लङ टर्म लोन। सर्ट टर्म लोन छ भने करेन्ट लायबिलिटिज हो, त्यही भएर हामी सर्ट टर्म लोनलाई चाहिँ यहाँ राख्छौँ है त। अब त्यसो भए हामीले केबाट छुट्याउने त क्यासको इन्फ्लो भयो अथवा आउटफ्लो। अब इन्फ्लो अथवा आउटफ्लो छुट्याउनको लागि एकदमै सिम्पल तरिका छ। हामीसँग के कुरा छन् यहाँ सबैलाई डिटेल्समा हेर्नुभयो भने हामीसँग एउटा छ एसेट्स, अर्को छ लायबिलिटिज, अर्को छ इन्कम, अर्को छ एक्सपेन्सेस। यति 4वटा कुरा मात्र हामीसँग छन्। अब लायबिलिटीसँगै हाम्रो क्यापिटल पनि छ। क्यापिटल र लायबिलिटीलाई सेम तरिकाले ट्रिट गर्नु त हामीसँग यति कुराहरू छन्। अब सिम्पल माथिको कुरा छोडेर तल हेर्नुभयो भने इन्कमले जहिले पनि क्यासको इन्फ्लो हुन्छ। इन्कम थ्रुबाट हामीसँग क्यास आउँछ भनेपछि यो के हो त क्यास इन्फ्लो हो। क्यास इन्फ्लोले पैसा आउँछ, त्यही भएर यसलाई जहिले पनि पोजिटिभ भ्यालु देखाउनु। ठिक छ। एक्सपेन्सेसले क्यास हामीसँगबाट जहिले पनि जान्छ। एक्सपेन्सेस हुनु भनेको क्यासको आउटफ्लो हुनु हो भनेपछि यसलाई जहिले पनि नेगेटिभमा देखाउने। त्यसो भए एसेट्स र लायबिलिटिजको कुरा गरौँ। एसेट्स हेर्नुभयो भने मान्नुहोस् कुनै एउटा फिक्स एसेट्स किनौँ। जस्तै यहाँ हामीले किन्दैछौँ ल्यान्ड। ल्यान्ड हामीले पर्चेज गऱ्यौँ भने हामीसँग ल्यान्ड के हुन्छ, ल्यान्ड बढ्छ। हामीसँग हिजोसम्म जति जग्गा थियो पर्चेज गर्नु भनेको त्यो जग्गाको भ्यालु बढ्नु हो। अथवा हामीसँग 1 गट्ठा जग्गा थियो भने अब 2 गट्ठा छ, अथवा पहिला एउटा गरा थियो भने 2टा गरा, पहिला एउटा गडेरी थियो भने 2टा गडेरी भनेपछि यसरी हामीसँग ल्यान्ड बढ्यो भने हामीले के बुझ्यो, यो फिक्स एसेट्स पर्चेज गरियो। पर्चेज गर्दाखेरि हामीसँगबाट क्यास के हुन्छ, जान्छ। क्यास हामीसँगबाट के हुँदो रहेछ, जाँदो रहेछ भनेपछि माइनस हुँदो रहेछ। यदि हामी एसेट्सलाई हेऱ्यौँ भने हरेक एसेट्समा यसरी नै ट्रिट गर्नु। एसेट्स बढिरहेछ भने यसले क्यास के हुँदो रहेछ, आउटफ्लो हुँदो रहेछ, मतलब माइनस हुँदो रहेछ। यदि एसेट्स हामीसँगबाट घटिरहेछ, पहिला हामीसँगबाट जति ल्यान्ड थियो अहिले घटिरहेछ भने यसको मतलब के हो, हामीले त्यो एसेट्स अथवा त्यो ल्यान्डलाई के गर्यौँ, बिक्री गर्यौँ। बिक्री गर्यौँ भने हामीसँग के आउँछ, क्यास आउँछ अथवा क्यास बढ्छ। त सिम्पल यो एउटा रुल याद राख्ने, एसेट्स बढ्यो भने क्यास घट्दो रहेछ, एसेट्स घट्यो भने क्यास बढ्दो रहेछ। ठिक छ। अब हाम्रो लास्ट एउटा बच्यो, त्यो भनेको के हो त, लायबिलिटिज। अब लायबिलिटिजलाई हेर्नुभयो भने हाम्रो के छ, लायबिलिटिज मान्नु लोन। यदि हामीले लोन लिग्यौँ भने के हुन्छ, लायबिलिटिज पनि बढ्छ। लोन लिनु भनेको हामीसँग क्यास आउनु हो कि होइन। हामी ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिग्यौँ भन्यो भने हामीसँग 10 लाख रुपियाँ क्यास आयो भने यसले के गर्यो, अर्कोतिर लायबिलिटिज नि बढायो भनेपछि लायबिलिटिज बढ्यो भने साथमा के हुँदो रहेछ, क्यास पनि बढ्दो रहेछ। यसरी नै हामीले यो लोन भोलि भुक्तानी गऱ्यौँ, लोन तिर्यौँ भने हामीसँगबाट के जान्छ, लोन तिर्यौँ भने हामीसँगबाट क्यास जान्छ, जसले गर्दा लायबिलिटिज पनि हाम्रो के हुन्छ, घट्छ। यसले क्यास हामीसँगबाट के भयो, गयो भनेपछि माइनस। यहाँ हामीले सिम्पल क्यास हामीसँग कुनै कारणले आउँछ भने त्यसलाई प्लसमा देखाउनुहोस्, क्यास
हामीसँगबाट जान्छ भने त्यसलाई केमा देखाउनुहोस्, माइनसमा देखाउनुहोस्। यति आधार, यी चिजलाई आधार मानेर चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट गर्ने हो। अब यसमा फेरि सुरुबाट एकचोटि हेर्नुहोस्, अपरेटिङभित्र नछोडिकन करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज र जति पनि एक्सपेन्सेसहरू छन् एक्सपेन्सेस र इन्कमलाई हामी केमा देखाउँछौँ, अपरेटिङमा। इन्भेस्टिङमा हेर्नुभयो भने फिक्स एसेट्स र इन्भेस्टमेन्ट। अब फिक्स एसेट्स हेर्नुभयो भने, इन्भेस्टमेन्ट हेर्नुभयो भने दुइटै एसेट्स हुन्। बढेछ भने क्यास जान्छ, माइनस हुन्छ। अब यी एसेट्सहरू घटेछन् भने हामीसँग क्यास के हुन्छ, प्लस हुन्छ। यो कुरा याद राख्ने भने फाइनेन्सिङमा हामीले देखाउने भनेको लङ टर्म लायबिलिटिज र सेयर क्यापिटल हो है त यो दुईवटा कुरा हो हामीले यसमा देखाउने। त यसमा देखाउँदाखेरि यो यी दुइटै कुरा बढेछन् भने क्यासलाई प्लसमा देखाउनुहोस्, घटेछन् भने हाम्रो क्यास माइनस हुन्छ, त्यही भएर माइनसमा देखाउनुहोस्। त यति कुरा हामी ख्याल राखेर क्यास फ्लोको हिसाबहरू गर्न सकिन्छ। अब तपाईँको अर्को यसमा रहेको कुरा भनेको के हो त भन्दा क्यास फ्लोको फर्मेट। अब फर्मेट चाहिँ सिम्पल एउटा फर्मेट छ, जुन चाहिँ हामीले फर्मेट अनुसार चाहिँ यसमा करेन्ट एसेट्स, करेन्ट लायबिलिटी, एक्सपेन्सेस, इन्कमलाई कसरी देखाउने त त्यो कुरा रहेको छ। यसमा इन्भेस्टिङमा चाहिँ हामीले त्यो सिम्पल्ली जति एसेट्सहरू छन् बढेछन् भने पर्चेज, घटेछन् भने सेल्स भनेर देखाउँछौँ। बढेछ भने माइनस, क्यास हामीसँगबाट गयो भन्ने मानिन्छ भने यसलाई माइनसमा राख्ने। एसेट्स घटेछ भने हामीले बेचियो भन्ने मानिन्छ, सेल्स गरेर प्लसमा राखिदिने। यसमा सेयरलाई हामी इस्यु भन्छौँ, प्रिमियम चाहिँ बढ्ने घट्ने हुन्छ, बढ्यो अथवा घट्यो भन्छौँ। डिबेन्चर चाहिँ हामी इस्यु एन्ड रिडम्सन भनिन्छ भने लोन चाहिँ टेकन र रिपेड भनेर हामी नाम लेख्छौँ। यसमा पनि हामीले सामान्य हेर्ने भनेको चाहिँ के हो त, बढेछ कि घटेछ। खास गरी हामीले क्यासमा चाहिँ क्यासको फ्लो कस्तो भयो, इनफ्लो भयो अथवा आउटफ्लो भयो, यो दुईवटा कुरालाई हामी ध्यान दिन्छौँ। इनफ्लो भयो भने पैसा आयो प्लसमा देखाउने, आउटफ्लो भयो भने पैसा गयो माइनसमा देखाउने। यति कुरा ख्याल गरेर हामी चाहिँ क्यास फ्लो स्टेटमेन्टलाई गर्छौँ। अब हामी फर्मेटतिर जाउँ। अब चाहिँ हामी फर्मेटमा आयौँ। अब फर्मेटमा चाहिँ हामीले फर्मेट कस्तो हुन्छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। फर्मेट क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथड अन्तर्गत हामीलाई चाहिँ क्लास 12मा चाहिँ क्लास 12मा हाम्रो चाहिँ डाइरेक्ट मेथड नै हामीलाई आउने भएर मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट मेथड मात्र गराएँ। क्यास फ्लो चाहिँ दुई तरिकाले गर्न सकिन्छ, एउटा डाइरेक्ट मेथड, एउटा इन्डाइरेक्ट मेथड। चाहिँ हामीलाई रेगुलर रूपमा चाहिँ जहिले पनि डाइरेक्ट मेथडबाट नै क्वेसन आएको र क्वेसनले केही नभने नै हामीले डाइरेक्ट मेथडबाटै गर्नुपर्ने भएको कारणले गर्दा मैले डाइरेक्ट मेथड मात्र गर्दिनँ। डाइरेक्ट मेथड अन्तर्गतको फर्मेट बनाइरहेको छु। अब फर्मेटमा चाहिँ पार्टिकुलर डिटेल्स एमाउन्ट गरेर यस्तो खालको फर्मेट हुन्छ। अब फर्मेटमा चाहिँ हामीले सबभन्दा पहिला 1 नम्बर दिएर यसमा चाहिँ हामीले के गरिन्छ भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब हामी पहिला क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिज भित्र हामीले चाहिँ यसमा पनि क्याटेगोराइज गरेर एबिसिडी गरेर चाहिँ हामीले छुट्टा छुट्टै देखाउनु पर्छ। जस्तै यो भित्र फर्स्टमा हामी चाहिँ के देखाउँछौँ भन्दा क्यास कलेक्सन। यसमा सुरुमा हामी देखाउँछौँ क्यास कलेक्सन। अनि क्यास कलेक्सन फ्रम हाम्रो क्यास कलेक्सन फ्रम कस्टमर और डेप्टर्स भन्ने छ। यसमा चाहिँ तपाईँहरूले डेप्टर्स मात्र नाम राख्नु होला र यसबाट हामीलाई के थाहा हुन्छ भने क्यास कलेक्सन फ्रम डेप्टर्स राख्नुभयो भने हाम्रो चाहिँ यसमा डेप्टर्स पनि पर्दो रहेछ है भन्ने कुरा चाहिँ हामीलाई आफै याद हुन्छ।
अनि हाम्रो पहिलो भनेको क्यास कलेक्सन फ्रम डेप्टर्स। त डेप्टर्स भनेको एसेट्स हो पहिलो कुरा। तपाईँले क्वेसनमा हेर्नुभयो भने ठ्याक्क एसेट साइडमा तपाईँलाई ब्यालेन्स सिट नै बनाएर दिएको हुन्छ, एकदम सजिलो। एसेट्स हो ल्याबिलिटिज हो छुटाउनको लागि सबभन्दा पहिला क्यास कलेक्सन हाम्रो के थ्रु गर्ने हो त भन्दा सेल्स। हामीले यसमा राख्नु पर्यो सेल्स है। त टोटल सेल्स कति भयो, यो भनेको हाम्रो सेल्स रेभिन्यू हो, आम्दानी हो। यस सेल्स गरे बापत हामीसँग पैसा आउँछ, त्यही भएर यसलाई जहिले नि प्लसमा राख्नुहोस्। अब हाम्रो सेकेन्ड रह्यो डेप्टर्स है। अब यसको क्वेसन कस्तो हुन्छ भन्दा हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिट चाहिँ 2टा वर्षको दिएको हुन्छ, एउटा प्रिभियस इयरको एउटा करेन्ट इयरको। हामी प्रिभियस इयरबाट करेन्ट इयरसँग तुलना गर्छौँ। तुलना गर्दाखेरि यदि डेप्टर्स बढेछ भने हामी त्यसलाई लेख्छौँ इन्क्रिज इन डेप्टर्स है, घटेछ भने हामी त्यसलाई के लेख्छौँ डिक्रिज इन डेप्टर्स। इन्क्रिज अथवा डिक्रिज हुन सक्यो है त। इन्क्रिज भयो भने डेप्टर्स भनेको एसेट्स हो, इन्क्रिज भयो भने एसेट्स बढ्यो भने हामीसँगबाट क्यास जाँदो रहेछ, अघि हामीले कुरा गरिसक्यौँ। भने डिक्रिज रहेछ भने हामीसँग क्यास आउँछ, त्यही भएर हामीले प्लसमा राख्ने। हेर्नु है, इन्क्रिज भयो भने माइनस गर्ने, डिक्रिज भयो भने प्लस गर्ने। यसको रुल थियो एसेट्स बढ्यो भने क्यास घट्छ, माइनसमा राख्ने। एसेट्स घट्यो भने चाहिँ क्यास बढ्छ, प्लसमा राख्ने है। यसरी नै ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, प्लसमा राख्ने। ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ, माइनसमा राख्ने। त यो रुल अनुसार हामी गर्दैछौँ। डेप्टर्स भनेको हाम्रो कहाँ हुन्छ, डेप्टर्स भनेको हाम्रो हुन्छ तपाईँको एसेट्समा। एसेट्स हो भने एसेट्सको रुल लगाउने, बढ्यो भने माइनस, घट्यो भने प्लस गरेर। अब यसरी हाम्रो चाहिँ अब नेक्स्ट हाम्रो आयो। अब त्यसो भए यो सेल्स र डेप्टर्स म्याक्सिमम् तपाईँहरूलाई क्वेसनमा सोध्ने भनेको यही सेल्स र डेप्टर्स मात्र हो। सेल्स र डेप्टर्स बाहेक अरू तपाईँलाई त्यति सोधेको पाइँदैन। तर कहिलेकाहीँ चाहिँ जस्तो बिक्री गर्दाखेरि के हुनसक्छ, हामीले बिक्री गर्दाखेरि एकदमै चाहिने कुरा मात्र म यो फर्मेटमा राख्छु। बिक्री गर्दाखेरि कहिलेकाहीँ हामी डिस्काउन्ट दिन सक्छौँ, जस्तै डिस्काउन्ट अन सेल्स। यदि बिक्री गर्दाखेरि हामी डिस्काउन्ट दियौँ भने यो भनेको हाम्रो लागि खर्च हो। खर्च भनेको जहिले नि माइनसमा राख्ने। अर्को, बिक्री गर्दाखेरि हाम्रो कहिलेकाहीँ पैसा नउठ्न पनि सक्छ, जस्तै ब्याड डेप्ट भयो। नउठेको पैसा भनेको के हो त, ब्याड डेप्ट। ब्याड डेप्ट भनेको हामीले जहिले पनि खर्च हो, माइनसमा राख्ने है। त यति कुराहरू राखिसकेपछि एउटा प्रोभिजन फर ब्याड डेप्ट नि तपाईँलाई कहिलेकाहीँ सोधेको हुन्छ, तर त्यति क्वेसनमा नदेखिएको कारणले मैले यहाँ राखिनँ। अब यो ए को टोटल गरिदिने। ए को टोटल गरेपछि प्लस माइनस जेमा आउँछ हामी यहाँ राख्छौँ। यो चाहिँ सधैँ प्लसमै आउँछ, त्यही भएर यो जे आउँछ यसको क्यालकुलेसन गरेर साइडमा राखिदिनुहोस्। अब चाहिँ हामी जाउँ बीमा। बीमा हेर्नुभयो भने हामी यसमा क्यास पेडको कुरा गर्छौँ। क्यास पेड टु, यसमा लेख्नुहोस् क्रेडिटर्स। र यसमा के जान्छ भन्दा पहिलो कुरा पर्चेज, जसलाई हामी भनिन्छ कस्ट अफ गुड्स सोल्ड। यदि हामी म्यानुफ्याक्चरिङ गर्दैछौँ भने हामीले बनाएको वस्तुको मूल्य कति हो त्यसको कस्टको कुरा गर्यो। यदि किन्दैछौँ कुनै सामान चाहिँ हामी किनेर बेच्दैछौँ भने त्यसको पर्चेस प्राइसलाई नै कस्ट अफ गुड्स सोल्ड भनियो। भनेपछि यो भनेको के हो त, एक्सपेन्सेस हो, त्यही भएर यसलाई सधैँ माइनसमा राख्ने। अर्को कुरा यहाँ हेर्नु, क्यास पेड टु क्रेडिटर्स भनिरहेछ। क्रेडिटर्स भनेपछि यसमा क्रेडिटर्स यसैमा पर्दो रहेछ। क्रेडिटर्स यो भनेको तपाईँलाई ब्यालेन्स सिटमा दिन्छ। ब्यालेन्स सिटमा दियो भने यो इन्क्रिज अथवा डिक्रिज हुनसक्छ, इन्क्रिज अथवा डिक्रिज इन क्रेडिटर्स। ठिक छ, इन्क्रिज पनि हुन सक्यो, डिक्रिज पनि हुन सक्यो। के हो, क्रेडिटर्स हो। भनेपछि क्रेडिटर्स भनेको ल्याबिलिटिज हो, बढ्यो भने प्लस, घट्यो भने माइनस। ल्याबिलिटिज चाहिँ बढ्यो भने प्लस, घट्यो भने माइनस। अब तपाईँलाई कुन चाहिँ एडिसनलमा हुन्छ, कुन चाहिँ
एडजस्टमेन्टमा हुन्छ भनेर छुट्याउन चाहिँ तपाईँले क्वेसन गरेपछि थाहा पाइहाल्नुहुन्छ, एउटा क्वेसन गरेपछि। अर्को कुरा हाम्रो क्यास पेडसँग रिलेटेड कुरा, यहाँ इन्भेन्ट्री अथवा क्लोजिङ स्टकलाई पनि हामी यसैमा राख्छौँ। इन्भेन्ट्री अथवा क्लोजिङ स्टक पनि तपाईँको इन्क्रिज अथवा डिक्रिज हुनसक्छ, किनकि यो तपाईँलाई केमा दिन्छ, तपाईँको ब्यालेन्स सिटमा दिन्छ डिक्रिज। इन्भेन्ट्री र क्लोजिङ स्टक, कहिलेकाहीँ चाहिँ यसैलाई स्टक मात्र पनि भनेको हुन्छ। यो भनेको तपाईँको एसेट्स हो, बढ्यो भने माइनस, घट्यो भने प्लस गर्नु होला। अनि जस्तै यहाँ डेप्टर्स बनियो, डेप्टर्सलाई कहिलेकाहीँ अकाउन्ट रिसिएबल, बिल्स रिसिएबल, नोट्स रिसिएबल पनि भनिन्छ। यी सबै कुराहरू चाहिँ तपाईँको डेप्टर्समा जस्तो इफेक्ट छ त्यही इफेक्ट, यदि बढिरहेछ भने माइनस, घटिरहेछ भने प्लस गरिदिने। भने क्रेडिटर्स भनेको एकाउन्ट्स पेबल, बिल्स पेबल र नोट्स पेबल पनि भनिन्छ। यो भनेको सेम क्रेडिटर जस्तै, यदि बढिरहेछ भने प्लस, घटिरहेछ भने माइनस गरिदिनुहोस्। अब आयो तपाईँको यसमा हामी पर्चेज गर्दाखेरि डिस्काउन्ट अन पर्चेज, हामीले डिस्काउन्ट पनि पाउन सक्छौँ, डिस्काउन्ट अन पर्चेज। यदि डिस्काउन्ट अन पर्चेज छ भने यो हाम्रो लागि डिस्काउन्ट पाएको, प्राप्त गरेको इन्कम हो, रिसिभ हो, त्यही भएर यसलाई प्लसमा राख्नु। यो तपाईँको धेरै जसो माइनसमा आउँछ, प्लसमा आयो भने प्लसमा राख्नुहोस्, माइनसमा आयो भने माइनसमा राख्नु। यसमा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको त्यो एमाउन्टलाई प्लसमा राख्ने कि माइनसमा राख्ने, यही नै एकदमै ध्यान दिनुपर्ने कुरा हो है। अब हामी जाउँ सीमा। अब सी हेर्नुभयो भने सीमा चाहिँ हामी के राख्छौँ भन्दा क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स। क्यास पेड टु इम्प्लोइ एन्ड अदर्समा सबभन्दा पहिलो भनेको अपरेटिङ एक्सपेन्सेस राख्नुहोस्। एक्सपेन्सेस भन्यो अपरेटिङ एक्सपेन्सेसमा जस्तै तपाईँको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर पनि दिएको हुनसक्छ, अफिस ओभरहेड भनेर दिएको हुनसक्छ। यी सबै चिजहरू जस्तै कहिलेकाहीँ यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर दिएको हुनसक्छ। यी जे भने पनि तपाईँको यो भनेको अपरेटिङ एक्सपेन्सेस हो, यसलाई चाहिँ जहिले पनि केमा राखिदिनुहोस्, माइनसमा राखिदिनुहोस् है। अब तपाईँको ब्यालेन्स सिटमा एसेट साइडमा कहिलेकाहीँ प्रिपेड एक्सपेन्सेस भनेर दिएको हुनसक्छ, जस्तै इन्क्रिज, डिक्रिज। प्रिपेड एक्सपेन्सेस, प्रिपेड भनेको एसेट्स हो है, त एक्सपेन्सेस बढ्न नि सक्यो, घट्न नि सक्यो। हामी लास्ट इयर र करेन्ट इयरको ब्यालेन्स सिटको तुलना गर्छौँ। यदि बढिरहेछ भने माइनस हुन्छ, घटिरहेछ भने प्लस हुन्छ। त प्रिपेड एक्सपेन्सेसमा तपाईँको प्रिपेड रेन्ट, प्रिपेड इन्सुरेन्स, प्रिपेड स्यालेरी है, प्रिपेड वेजेस जे पनि हुन सक्यो, ठिक छ। त यो कुरा छ भने पनि यसैमा देखाउने। अर्को छ इन्क्रिज और डिक्रिज। आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी अथवा एक्सपेन्सेस, स्यालेरी भन्दा नि एक्सपेन्सेस, स्यालेरी, रेन्ट जे पनि हुन सक्यो। आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटिज हो, यदि इन्क्रिज भएछ भने यसलाई प्लसमा राख्नुहोस्, डिक्रिज भएछ भने माइनसमा राख्नुहोस्। यी तीनवटा कुरा एकदम ख्याल गर्नु पर्यो। जस्तै फर्स्टमा कलेक्सनमा सेल्स र डेप्टर्स, यो दुईवटा कुरालाई एकदम याद राख्ने। अनि क्यास पेड टु क्रेडिटर्समा कस्ट अफ गुड्स सोल्ड, क्रेडिटर्स, इन्भेन्ट्री भने क्यास पेड टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्सेस भने तपाईँले एडिसनल इन्फर्मेसनमा दिन्छ, एडिसनल इन्फर्मेसनको हेर्नुहोस्। र ब्यालेन्स सिटमा गएर कुनै प्रिपेड अथवा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छन् कि नै ती कुरालाई ध्यान दिनुहोस् है। ती छन् भने तिनलाई देखाउनु पर्यो। र यति गरिसकेपछि यसको टोटल गरेर तपाईँले यहाँ प्लस माइनस जेमा आउँछ
त्यसैमा यो ब्यालेन्सलाई राखिदिनुहोस्। र अब हामी डीबाट अब छुट्टै यसमा छुटेका अन्य है करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज अथवा एक्सपेन्सेसहरू छन् भने तिनीहरूलाई देखाउनु पर्यो। जस्तै ट्याक्स पेड हुनसक्छ, कहिलेकाहीँ ट्याक्स पेड, जस्तो कहिलेकाहीँ ट्याक्स पेड हुनसक्छ। ट्याक्स पेड छ भने ट्याक्स पेड भनेको खर्च हो, त यसलाई सिधै यहाँ माइनसमा राखिदिनु। कहिलेकाहीँ इन्ट्रेस्ट पेड पनि हुनसक्छ, इन्ट्रेस्ट पेड है, यो पनि खर्च हो, यसलाई नै यहाँ राख्नुहोस्। र डिभिडेन्ड पेड छ भने डिभिडेन्ड पेडलाई सामान्य खर्च मानिन्न, यो त नाफाको के हो त बाँडफाँड हो। नाफा हामीले के गरेको सेयर होल्डरहरूलाई अथवा कम्पनीको मालिकहरूलाई दिने काम हो, यसलाई एक्सपेन्सेस मानिन्न। त्यही भएर हामी यसमा राख्दैनौँ, त्यसलाई फाइनेन्सिङभित्र सेयर क्यापिटलसँग रिलेटेड कुरा भएर फाइनेन्सिङभित्र राख्छौँ। अनि ट्याक्स पेड, इन्ट्रेस्ट पेड धेरैजसो यही आइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई ब्याङ्क ओभरड्राफ्ट पनि दिन्छ, ब्याङ्क ओभरड्राफ्ट। यो भनेको सर्ट टर्म लोन हो है। अब यो सर्ट टर्म लोन भएको कारणले तपाईँलाई यो चाहिँ ब्यालेन्स सिटमा दिन्छ। यो इन्क्रिज अथवा डिक्रिज दुइटै जे पनि हुनसक्छ, इन्क्रिज डिक्रिज, इन्क्रिज डिक्रिज जे हुन्छ। इन्क्रिज छ भने प्लसमा राखिदिनुहोस्, डिक्रिज छ भने माइनसमा राखिदिनुहोस्, ठिक छ। अनि जीमा चाहिँ हामी गर्छौँ अदर इन्कमहरू छन् भने, अदर इन्कमहरू छन् भने जस्तै डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, अनि त्यहाँपछि तपाईँको रेन्ट रिसिभ, जति पनि रिसिभहरू छन्, इन्कमहरू छन्, सबैलाई यसमा राख्नुहोस्। इन्कम छ भने त्यसलाई चाहिँ के गर्नुहोस्, प्लसमा राखिदिनुहोस्। यी विभिन्न इन्कमहरूलाई यहाँ राखिसकेपछि अब तपाईँको नेक्स्ट काम भनेको के हो त, यसको टोटलिङ गर्ने। यो टोटलिङलाई हामी ए नाम दिएर टोटल गरौँ। यसलाई लेखौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ल यो के आयो त हाम्रो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो प्लस माइनस जेमा आउँछ, यसको टोटललाई हामी यहाँ ल्याएर गर्छौँ। यो टोटलिङ गर्दा हामी यो साइडको जुन अमाउन्ट साइडको छ त्यो अमाउन्ट साइडकोलाई मात्र के गर्ने त टोटल गर्ने, अरूलाई टोटल गर्ने होइन। यो अमाउन्ट साइडकोलाई टोटल गरेर हामी यतातिरकोबाट क्यालकुलेसन गरेर यता राखिसकेछौँ। अब यसको र यी विभिन्नहरूको टोटलिङ गरेर हामी के निकाल्छौँ, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र हामी सेकेन्डमा जान्छौँ, 2 नम्बरमा। यो 2 नम्बरमा चाहिँ हामीले 2 नम्बरकोलाई हामी 2 नम्बरमा के निकाल्छौँ, इन्भेस्टिङ एक्टिभिटिज भनेपछि यहाँ हामी लेख्छौँ 2 नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यो इन्भेस्टिङ एक्टिभिटिज भित्र यहाँ चाहिँ हामीले के कुराहरू देखाउने भन्दा, यदि एसेट्स बढेछ भने हामी पर्चेज भनेर देखाउँछौँ, पर्चेज अफ फिक्स्ड एसेट्स। जस्तै हामी अपरेटिङमा के लेख्थ्यौँ, बढेकोलाई इन्क्रिज लेख्थ्यौँ, घटेकोलाई डिक्रिज लेख्थ्यौँ भने इन्भेस्टिङमा बढेछ भने हामी पर्चेज अफ फिक्स्ड एसेट्स भनेर लेख्यौँ। त्यसलाई पर्चेज गरेछौँ भने हामीसँगबाट क्यास जान्छ, जहिले नि माइनसमा राख्ने। यदि हामीसँगबाट फिक्स्ड एसेट्स घटेछ भने त्यसलाई लेख्ने सेल्स अफ फिक्स्ड एसेट्स।
यो तपाईँलाई खासै निकाल्नु पर्दैन, यो तपाईँलाई एडिसनल इन्फर्मेसनमै दिन्छ। यो सेल्स गरेछौँ भने हामी सेल्स गरेपछि पैसा प्राप्त गर्छौँ, त्यही भएर यसलाई प्लसमा राख्ने। अब फिक्स एसेट्सहरू तपाईँ छुटाउन सक्नुहुन्छ, जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर, अरू तपाईँको भेहिकल, टुल्स, इक्विपमेन्ट, मेसिनरी, यस्ता खालका एसेट्सहरू जुन फिक्स एसेट्स हुन् तिनीहरूलाई हामी यसमा सोअप गर्छौँ। बढिरहेछ अथवा एडिसनलमा तपाईँलाई पर्चेज भनेर दिएछ भने त्यसलाई माइनसमा गर्नुहोस्। यदि बिक्री गरेको कुरा जानकारी दिएछ भने त्यसलाई केमा देखाउनुहोस्, प्लसमा देखाउनुहोस्। त्यति गरिसकेपछि अब हाम्रो नेक्स्ट यसमा देखाउने भनेको एउटा फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टलाई नै हामी पर्चेज अफ इन्भेस्टमेन्ट र सेल्स अफ इन्भेस्टमेन्ट भनेर देखाउँछौँ। यो पनि तपाईँलाई कहिलेकाहीँ एडिसनलमा दिएको हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँले आफै क्वेसन माथि हेरेर पनि छुटाउनु पर्ने हुनसक्छ। पर्चेज छ भने माइनस, सेल्स छ भने प्लस। यति गरिसकेपछि आउनेलाई हामी बी नाम दिएर भन्छौँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यो प्लस माइनस जेमा आउँछ त्यसको हामी यहाँ क्यालकुलेसन गर्छौँ र हामी जान्छौँ सीमा। अब यति गरिसकेपछि हाम्रो सी आउँछ। सीमा चाहिँ हामी के देखाउँछौँ भन्दा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङमा एकदम रेयर कुराहरू छन् जुन चाहिँ हामीलाई एकदमै फिक्स छन्, यिनै कुरा मात्र हाम्रो फाइनेन्सिङमा आउँछन् भनेर। सबभन्दा पहिलो छ सेयर क्यापिटल। सेयर भनेको हाम्रो जहिले पनि इस्यु नै भएको अथवा लास्ट इयरबाट करेन्ट इयरमा चाहिँ बढेको पाइन्छ, अनि जसलाई चाहिँ हामी इस्यु अफ सेयर क्यापिटल भनेर देख्छौँ। इस्यु गर्नु भनेको हाम्रो सेयर क्यापिटल लास्ट इयरभन्दा करेन्ट इयरमा बढ्नु हो। यो ल्याबिलिटी साइडमा हुन्छ, क्यापिटल एन्ड ल्याबिलिटिज भनेपछि क्यापिटल एन्ड ल्याबिलिटिज चाहिँ बढ्यो भने प्लस गर्ने। यसमा चाहिँ लङ टर्म ल्याबिलिटिज र सेयर क्यापिटलमा मात्र देखाउने। अर्को तपाईँको यसैमा आउन सक्छ सेयर प्रिमियम। सेयर प्रिमियम जहिले इन्क्रिज अथवा डिक्रिज भएको हुनसक्छ। इन्क्रिज भएछ भने यसलाई प्लसमा राख्नुहोस्, डिक्रिज भएछ भने यसलाई केमा राख्नुहोस्, माइनसमा राख्नुहोस्। इन्क्रिज और डिक्रिज अफ सेयर प्रिमियम। सेयर प्रिमियम बढेछ भने यसलाई प्लसमा राख्ने, घटेछ भने माइनसमा राख्ने। त्यसपछि तपाईँको अर्को आउँछ डिभेन्चर। डिभेन्चर चाहिँ इस्यु बढेछ भने इस्युले कम, घटेछ भने यसलाई हामी लेख्छौँ रिडम्सन। रिडम्सन भनेको फिर्ता गर्नु अथवा तिर्नु, भुक्तानी गर्नु। रिडम्सन अफ डिभेन्चर। यो बढेछ भने इस्यु भनेर लेख्ने, घटेछ भने रिडम्सन भनेर लेख्ने। प्लस बढेछ भने प्लस गर्नुहोस्, घटेछ भने माइनस गर्नुहोस्। त्यसपछि लोनको कुरा आउँछ। लोन चाहिँ हामी कि लेख्छौँ कि चाहिँ तिर्छौँ। लिग्यौँ भने टेकन, तिर्यौँ भने भुक्तानी रिपेड भनेर लेख्ने। लङ टर्म लोन। सर्ट टर्मलाई हामी चाहिँ कहाँ देखाउँछौँ, सर्ट टर्मलाई हामी अपरेटिङमा देखाउँछौँ। टेकन अथवा रिपेड अफ लङ टर्म लोन। लिगिरहेछौँ भने हामीसँग पैसा आउँछ प्लस, तिरिरहेछौँ भुक्तानी गरिरहेछौँ भने माइनस है। र यसमा नछोडिकन देखाउनु पर्ने अर्को कुरा भनेको डिभिडेन्ड पेड हो। डिभिडेन्ड पेड छ भने हामी त्यसलाई जहिले पनि माइनसमा देखाउँछौँ। डिभिडेन्ड भुक्तानी गर्नु भनेको के हो त, हामीसँगबाट पैसा जानु। यसलाई हामी 3 नम्बर दिउँ र यसलाई हामी के गरौँ भन्दा टोटल गरौँ। अब यसको टोटल गर्दाखेरि यसको टोटललाई हामी सीमा नाम दिन्छौँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र यो प्लस माइनस जेमा नि आउन सक्छ।
यो प्लस माइनस जेमा आउँछ त्यो टोटल गरिदिने। अब हाम्रो तिनटैको क्यालकुलेसन चाहिँ भइसक्यो। अब हामी निकाल्छौँ यसको तलपट्टि नेट क्यास फ्लो। अब यसमा चाहिँ ए प्लस बी प्लस सी जुन तिनवटा निकाल्यो त्यसको चाहिँ तिनवटालाई जोडिदिने, माइनस छ भने घटाइदिने, प्लस छ भने जोड्ने, र जति आउँछ त्यसलाई हामी यहाँ राख्छौँ र यसमा एड गर्छौँ ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ हाम्रो यो लास्ट इयर क्यास भनेर जुन हामीलाई देखाएको हुन्छ, इयर फर्स्ट अथवा लास्ट इयर अथवा प्रिभियस इयर भनेर हाम्रो क्यासमा जुन देखाएको हुन्छ त्यसलाई हामी यसमा के गर्छौँ, एड गर्छौँ। यसलाई एड गरिसकेपछि हाम्रो आउने क्लोजिङ क्यास, र यो आउनेलाई चाहिँ हामी के भन्छौँ, क्लोजिङ क्यास ब्यालेन्स, जुन चाहिँ हाम्रो करेन्ट इयरको क्याससँग बराबर हुन्छ। यही नै हाम्रो यो धेरै क्वेसनहरुमा हामीलाई यो एन्सर दिएको नि हुन्छ। यो फाइनल एकाउन्ट जस्तै हामीले पहिला नै यसको एन्सर चाहिँ थाहा पाउन सक्छौँ। यो इक्जाममा नि हाम्रो मिल्यो कि बिग्रियो भनेर हामीले थाहा पाउन सक्छौँ। र एउटा क्यास फ्लोमा के छ भन्दा, क्यास फ्लोमा चाहिँ हामीले निम्न खर्चहरूलाई चाहिँ देखाउन पाइँदैन अथवा निम्न चिजहरूलाई चाहिँ हामीले देखाउन पाउँदैनौँ। त्यो कुराहरू चाहिँ मैले के कुरालाई क्यास फ्लोमा नदेखाउने भन्दा सिम्पल छ। जुन कुराले क्यासमा इफेक्ट गर्दैन त्यस्ता खालका कुराहरूलाई चाहिँ हामी क्यास बुकमा चाहिँ अथवा क्यास फ्लोमा चाहिँ हामी के गर्न पाएन, क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामीले त्यसलाई रेकर्ड गर्न पाउँदैनौँ। जसले चाहिँ केमा इफेक्ट गर्दैन, क्यासमा कुनै पनि इफेक्ट गर्दैन है। जसले चाहिँ क्यासमा कुनै पनि इफेक्ट गर्दैन त्यस्ता खालका कुराहरूलाई चाहिँ हामी क्यास फ्लो स्टेटमेन्टमा देखाउँदैनौँ। तिनको लिस्ट चाहिँ म लास्ट भिडियोको लास्टमा बनाएर राखिदिन्छु। के कुरालाई नदेखाउने भन्ने कुरा चाहिँ भिडियोको लास्टमा हेर्नु होला।